कुसुजंपुला नमस्ते नमस्कार सत्रीकार जी सभी को। तो फिर वापस एक बार मेरे चैनल में सभी को स्वागत करता है। तो मेरा जो इसका पहले वाला वीडियो डाल के थोड़ा समय लग गया था, क्योंकि मेरे को थोड़ा ऐसे कुछ बीमारी हो गया था, इसलिए ये जो सेकेंड पार्ट वाला है ना, ये मैंने टाइम में नहीं डाल पाया। ठीक है जी, तो आज इधर से फिर वापस से ये जो वुड कार्व वाला कार्विंग किया हुआ चिपटा का जो चोडोम है ना, इसका जो सेकेंड पार्ट आज इधर से तो डाल रहे हैं। ठीक है जी, तो आप लोग देखते रहिए जी। तो कल परसों जो मेरा व्यूअर्स जो मेरा सब्सक्राइबर्स भाई साहब ने थोड़ा नेपाली भाषा से भी थोड़ा बात करे करके रिक्वेस्ट किया था मेरे को। जितना हिंदी इतना अच्छा से नहीं आता है ना, उतना नेपाली भी ऐसे हो रहा है। ठीक है जी, नेपाली भी इतना ही आता है मेरे को, फिर भी एक बार मैं नेपाली में बात करेगा। ठीक है जी, इसलिए मैंने जब नेपाली भाषा बोलते बोलते तो हिंदी भी निकल सकता है ना, इसलिए अगर ऐसे हुआ तो सभी को माफ़ कर दीजिए। ठीक है जी, हजुर नमस्ते सबैजनाले। मेरो यो जो पेन्टिङको भिडियो हेर्नुहरू हेर्नु भएको मेरो दर्शक सबैजनालाई नमस्ते। अन्त सबै कस्तो छ, कस्तो हुनुहुन्छ होला? त म पनि आजकल अलिकति ठिकै छैन, अलिकति यस्तो खोकी लागेर बिमारी यस्तै कोरोनाको सिम्टम जस्तो बढेको थियो। त्यस कारणले गर्दाखेरि मेरो अस्तिको भिडियोको अन्त यो सेकेन्ड पार्ट हो होइन, त्यो टाइममा पनि लगाउन सकिनँ मैले। अन्त त्यसले गर्दाखेरि सबैले माफ गरिदिनुहोस् ल। अन्त आज म यो कन्टिन्यू गर्दैछु कि यहाँबाट, अब यो पेमा खबुक भन्छ होइन, यसमा मैले त्यस्तो खालको डिजाइन बनाएको थिएँ कि, त्यसमा डिजाइन बनाएर अन्त अहिले सेतो कलर लाउँदैछु। त्यो मैले त्यो यसमा मिक्स गरेको थिएँ होइन, त्यो फुल हो, फुल र अन्त यसको साथी फुलको पत्ताहरूमा सबैमा अब मैले सकेको थियो मिक्स। जो हामीले चिन्नेलाई दङ गर्छु भन्छ कि, यो दुईवटा जस्तो भयो भने एउटा लाइट कलर र एउटा डार्क कलर दुईवटा मिक्स गऱ्यो भने, सपोज यो ओरेन्ज र ओरेन्ज चिन डार्क हो अन्त येल्लो चिन लाइट हो, त्यो दुईवटालाई यस्तो मिक्स गर्दाखेरि चाहिँ हामीले दङ भन्छ कि। अब दङहरू सबै मैले फिनिस गर्नुभएको छ, अन्त यसको पछाडि मैले यो सेतो कलर लाउनेछ। अन्त अहिले चाहिँ मैले आँखा बनाउँ, यसको आँखा यो चिपटाको आँखामा अहिले पहेँलो लाउँदैछ। अर्को यो आँखा बनाउने अर्को पनि छ तरिका, यो कसैले यो लाइट ग्रिन यस्तो बनाएर पनि यो चिपटाको आँखा लाउँदैछ। खासमा यो ड्रागन र अन्त अर्को के म हो टाइगर, यिनीहरूकोमा चाहिँ लाइट ग्रिन लगाएको थियो, यो चाहिँ अब चिपटामा चाहिँ अन्त यो लाइट के अरे येल्लो लगाएको थियो। अब येल्लोको पछाडि अलिअलि यो के भन्छन् अब ग्रे कलर जस्तो अलिकति ग्रेमा बनाएर यसको पछाडि चाहिँ कालोलाई आँखा
बनाउनु पर्छ कि अन्त यसको पहिला ग्रे कलरले अलिकति यसको आँखाको जो डिजाइन बनाइदिँदैछ यस्तो गरेर लगाउँछु अन्त अहिले कालो लगाउँदैछ यस्तो गरेर सबै हेर्दै गर्नुहुन्छ होला अन्त मेरो यो भिडियो हेर्नु सबैजनाले कुनै अहिले मेरो यो च्यानलमा नयाँ आयो भने अन्त सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला सेयर गरिदिनु होला अन्त यो बेल आइकनको बटन पनि प्रेस गरिदिनु होला किनभने तपाईँहरूले यो प्राय बेल आइकनको आइकनमा प्रेस गरिदियो भने मेरो आउने होला भिडियोहरूको नोटिफिकेसन तपाईँकोमा आइहाल्छ कि अन्त मेरो जति पनि पछाडिको भिडियोहरू छ त्यो सबै तपाईँहरूले देख्न सक्नुहुन्छ अन्त अहिले चाहिँ यो फ्रेममा चाहिँ मैले यो सुना र चाँदीले गर्दाखेरि यो फुल यस्तै एउटा कपडाको डिजाइनमा फुल यस्तै गरेर बनाइदिँदैछु त्यो फ्रेममा आफ्नो यो किसिम किसिमको आफ्नो डिजाइन बनाएर लगाउनु सक्छ कस्तो लगाउँदाखेरि राम्रो देख्छ हो त्यसको मुताबिक तपाईँहरूले अन्त कस्तो लगायो पनि लगाउनु सक्छ अन्त मेरो यो मात्रै होइन अर्कोतिर पनि डिजाइन कस्तो कस्तो बनाएको तपाईँहरूले पनि अर्कोतिर पनि हेर्नु सक्छ होला अन्त मैले पहिलाको चोटममा पनि दुईवटा जस्तो डिजाइन पहिला पनि लगाइसकेको थियो पहिला एक फर्स्ट टाइममा मैले भुटनिस ट्रेडिसनल पेन्टिङ गरेर एउटा चोडममा पनि गरेको थियो पछाडि एकठो एउटा यो चोडम रिङ्गा चेम भनेर त्यसमा पनि अर्कै फुल लगाएको थियो अन्त अहिले यसमा अर्कै फुल लगाउँदैछु हेर्दै गर्नु होला तपाईँहरू यो चाहिँ साइडको अन्त साइडको यो फुलहरू यस्तै गरेर दङ लगाइदिँदैछु अन्त यो वुड कार्भिङ यति राम्रो त छैन रहेछ यति बिचमा पुरा ठुलो ठुलो ग्याप राखेको रहेछ कि यिनीहरूले अन्त यो पत्ताहरू पनि अलिकति राम्रो बनाएको छैन रहेछ त्यसले गर्दाखेरि अलिक राम्रो देख्दैन रहेछ पेन्टिङ गर्नु पनि अलिक अप्ठ्यारो लाग्दो रहेछ यो एक्सपर्टले कर्भिङ गरेको होइन रहेछ जस्ट यो ट्रेनरहरूले सिकेर यो वुड कर्भिङ गरेको रहेछ यस्तो गरेर अहिले साइडको फिनिसिङ गरिदिँदैछ अन्त यो पछाडिको चाहिँ मैले यो एउटा सेतो कलरले गरेर यो फुलको यस्तो गरेर डिजाइन सानो सानो फुलमा यस्तो गरेर बनाइदिएको थियो अन्त माथिको चाहिँ पेमा चाहिँ त्यो अगाडिकै सेम लगाइदियो अन्त त्यसको त्यो नेकमा पनि मैले जना चारै नै लगाइदिएको थियो अन्त अब मैले यो सबै सकेर त्यसमा अहिले टचवुड लगाउँदैछु साइनिङ यस्तो गरेर साइनिङ गर्दैछु अन्त यो एकजोरी चोडुमलाई अब सबै फिनिसिङ गऱ्यो त्यसको माथि टचवुड पनि लगाइदियो हेर्नुहोस् होला अन्त यो साइडबाट पनि कस्तो देख्नु हुनुहुन्छ अन्त मेरो यो भिडियो पेन्टिङको भिडियो तपाईँहरूले कस्तो लाग्यो अन्त राम्रो लाग्यो न कस्तो लाग्यो कमेन्ट सेक्सनमा पनि अन्त लेखेर बनाइदिनु होला अन्त तपाईँहरूको जुन चाहिँ साथीहरूको पनि त्यो साथीहरूले पनि यस्तो भिडियो हेर्नु अन्त मन छ भने तिनीहरूले पनि सेयर गर्ने दिनु होला
अन्त थ्याङ्क यू, एकदमै थ्याङ्क यू, टाइसिदेले करिन्छेला।